เอามีเลือดในบัวเขาลาซาเดราไปใส่มาหินในหัวจอดีบาเดราScott อรุณลาวน์นะบ้าซะอันนี้คุยเคลียร์คอมเมนต์ปนิกาเรียสันคิดถึงก็มิวสิกวิดีโอบอร์ดเดชกับปะกอดเดชอีกเดี๋ยวมามรู้ก็ทัลีมาเกะกี่บ่อยระเนี่ยอามรีตัวดรสลอกากโอ้โหนะอามีเลยก็ทัลีมาเกะนะนั่นตรงก็ตุลาร์นัทอามีลุนิบัวข้าวลาซาเดราอามีลุนิบัวข้าวลาซาเดราकतिको जोडी बाँध्ने प्रस्ताव आउँछ अब त मैले बहिनीहरु भन्छु तपाईहरुलाई हैन त्यही हिसाबले मलाई प्रेमको बारेमा खुलेर त्यति क्वेशन गर्न दाइको नाताले पनि पाछे हुँदैन तै पनि आज चाहिँ मैले सोधे पाकिस्तान देखि मेसेज आउँछ इन्डिया देखि मेसेज आउँछ हजुर हजुर नेपाल पनि आउँछ नि हैन इन्डिया पाकिस्तान देखि तपाईहरुलाई एला अलि धेरै आउँछ प्रिन्सले यस भनेर पाकिस्तान बे गरेर गए भने तपाईलाई कस्तो लाग्छ अबे म त्यो हुनै दिदिन न कहिले कहीँ केटाहरुसँग झगडा परेछ छैन झडा परेछ एकचोटि कलेजमा ट्विन्स गराइ भेट्यो त्यो मान्छेले हजुर तिन भन्ने बित्तिकै याद आएको कुरा हाम्रो माया जिन्दाबादको पनि 3M भ्युअर्स कटेको छ युट्युब भ्युअर्स चाहिँ 3M पाउनु भएको छ सबैले र मैले तपाईँहरूलाई पनि बधाई छ म्युजिक भिडियोमा एकदमै डिमान्ड गर्छ अरे प्रिजमा प्रिन्सीले एकदमै चुजी छ अरे पैसामा पनि च्याप्पै चुजी पनि झ्याप्पै हो निबुवा सान्दालाई सबभन्दा महत्त्वपूर्ण कुरा के भयो निबुवा यसै अमिलो केही राख्नै पर्दैन निबुवा नै चाहियो होइन पहिला त तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला नयाँ नयाँ न्युज नेपाल शिशिरसँग तन्मै रमाइलो अमिलो निबुवा खाउला साधेर अमिलो निबुवा खाउला साधेर बैसै माहिने हो जोडी बाँधेर बैसै माहिने हो जोडी बाँधेर नहिर केटी फेर्दै जोडी बाँधेर दर्शकहरू सम्पूर्णलाई स्वागत छ अमिलो निबुवा खाउँला साँधेर हाम्रो अपकमिङ म्युजिक भिडियोको यो गीत गुनगुनाउँदै आजको कार्यक्रम हामीले ओपनिङ गऱ्यौँ म शिशिर भण्डारी छु पुरा भिडियो हेरेर साथ दिनुहोला को को हुनुहुन्छ आजको पाहुना भनेर पनि थाहा पाइसक्नु भएको छ पर हुनुहुन्छ मिलन शङ्करजी यो म्युजिक भिडियो अमिलो निबुवाका मेन हिरो यहाँ छु म शिशिर भण्डारी साइड हिरो सँगै चाहिँ दुईजना तपाईँहरूको मनपर्ने जुम्ला दिदीबहिनी प्रिजमा खतिवडा प्रिन्सी खतिवडा अनि त्यसपछि दिपा श्रेष्ठ दमन्ता श्रेष्ठ नमस्ते गर्नु है दर्शक नमस्ते आराम हुनुहुन्छ एकदम ठिकठाक छ गर्मी मिल लागिरहेछ होइन अब अमिलो निबुवा खाने चलन त छैन आइसक्रिमहरू खाइरहनु भएको होइन होइन अमिलो त गर्मीमै मिठो नि निबुवा त गर्मीमा नै मिठो होइन त्यही पनि सहर बजारमा पाइँदैन आइसक्रिमै खाउँ भनेर हजुर त्यो काम चलाउँ मिलनजी स्वागत छ धन्यवाद शिशिरजी र हाम्रो नयाँ नयाँ नेपाल न्युज नेपाललाई धेरै धेरै धन्यवाद चस्मा लाएर चटक्क परिरहनु भएको छ म्युजिक भिडियोमा भन्दा बढी हुन्छ मलाई देखिरहनु यो खै के भयो जन्मै यस्तो पाइयो होइन जन्मै तपाईँ पनि त होइन चस्मा लाएर ब्ल्याक ड्रेसमा चट म पनि त्यस्तै देखिएको छु कि जन्मै अब त्यस्तै दिपा दमन्ता म्युजिक भिडियोको पर्खेको छ एकदमै धेरै कहिले आउला भनेर यहाँ कुरेर बसिरहेको छौँ हामी तपाईँहरू नै हतारमा छौँ हामी नै नै कुरो हजुर एकदम हामी नै हतारमा छौँ क्या पहिला आउला र हेर्न पाउँला भनेर के कुराले गर्दाखेरि त्यो म्युजिक भिडियोको पर्खाइ छ तपाईँहरूलाई किनभने अब त्यो एकदम राम्रो बनाएको छ जस्तो लागेछ र हाम्रो दर्शकहरूले पनि हाम्रो त्यो भिडियोलाई एकदम रुचाइदिनुहुन्छ भन्ने लागेको छ अनि हाम्रो प्रिजमा दिदी प्रिन्सी दिदी अनि मिलन सर अनि शिशिर दादा हुनुहुन्छ अनि भिडियो राम्रो बनेको छ भन्ने भाषा हामीलाई चाहिँ ओके अब हामीले यो म्युजिक भिडियोको मेकिङ भिडियो चाहिँ राखिसकेका छौँ युट्युबमा तपाईँहरूले चाहिँ यो भिडियोको कमेन्टमा पिन गरेर उक्त भिडियोको लिङ्क राखेको छ तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा नि उक्त भिडियो
भिडियोको लिङ्क राख्छौँ, गएर हेर्न सक्नुहुन्छ। प्लिज हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कसरी बनेको थियो म्युजिक भिडियो, कसरी चाहिँ दिपा दमन्ता प्रिजमा प्रिन्सीलाई त्यो अफर आएको थियो, मिलन शङ्करजी कसरी एसोसिएट हुनुभएको थियो म्युजिक भिडियोसँगै, मेरो कुरा पनि त्यहाँ छ। अझै प्रभावकारी, अझै रमाइलो हुन्छ होला यो इन्टरभ्यू हेरिसकेपछि। त्यो भिडियो पनि क्लिक गर्नु हामी यही भन्न चाहन्छौँ। हजुरलाई चाहिँ कतिको हुन्छ नि पर्खाइ छ? एकदमै छ, हाम्रो लागि यो एकदमै छुट्टै किसिमको भयो। अहिले जति दुईवटा म्युजिक भिडियोभन्दा अलिक अलग छ यो म्युजिक भिडियो चाहिँ। अनि लोकगीत होइन, लोक स्टाइलको गीत मोडर्न स्टाइलमा पेस गरेका छौँ, त्यही भएर पनि अलिकति गीतमा भेरिएसन भएको कारण नै हामीलाई पनि अलिकति कस्तो होला होइन, कहिले आउँछ जस्तो पर्खाइ त एकदमै छ। जस्तो प्रिजमा प्रिन्सीले यस अगाडि अलिकति हुन्छ नि हाम्रोमा जिन्दाबादमा पनि कल्चरल ड्रेस जस्तो अलिकति फुल ड्रेस लाउनु भयो, यहाँ त छोटा छोटा के भन्छ त्यसलाई स्कर्टहरू लाउनु भएको छ। अनि कोही कोहीले कमेन्ट पनि गरेका छन् केटीहरूको म्युजिक भिडियो बढ्दैछ, कपडा घट्दैछ। अब त्यस्तो छोटो त हामीलाई नि अभियसली त्यस्तो अनकम्फर्टेबल फिल भइभई हामी पनि लाउँदैनौँ। हामीलाई पनि त्यसरी लगाऊ त कसैले पनि भन्नुहुन्न, हामीले आफूलाई कम्फर्टेबल हुने। अनि त्यस्तो छोटो त हामीलाई नै लागेन, त्यस्तो छोटो छैन। सुहाउँदो छ, राम्रो छ, सुहाउँदो। हजुर, ड्रेस छोटो लामो हुँदैन, आफूलाई सुहाउनुपर्छ, कम्फर्टेबल हुनुपर्छ, जे पनि राम्रो हुन्छ। त्यही भने तपाईँको पनि एकदम हाम्रो कथाले मागेकै भएर नै हामीले त्यो ड्रेस लगाएको हो र न, हामीलाई कथाले मागेन, नत्र म कट्टु लाएर नाथे सुरुमा ए मैले हो म्युजिक भिडियोको अगाडि चाहिँ हाफ प्यान्टमा छु म। हजुरलाई के मजा लाग्यो म्युजिक भिडियोको अगाडि? हाम्रो कथाको पार्ट पनि छ, डान्समा त अब मजा भइहाल्यो, मैले खत्रै नाचेको थिएँ। स्टार्टिङ पोइन्टको यसमा अलिकति रमाइलो किसिमको कथा छ यसमा, होइन? अब त्यो त अहिले नभनौँ, तर एकदमै रमाइलो किसिमको, अलिकति त्यो स्टोरीमा पनि अलिकति डाइलग्सहरू पनि भएको कारणले छुट्टै किसिमको रमाइलो, यसमा अलिकति रोमाञ्चकारी चाहिँ छ यसमा चाहिँ। प्रतीक्षा धेरै छ तपाईँलाई पनि? धेरै छ, धेरै छ। यस अगाडिका म्युजिक भिडियोहरू दर्शकहरूले तपाईँलाई माया गर्नुभएको छ, होइन? आफ्ना चाहिँ प्रिय दर्शकहरूको लागि पनि यो भिडियो कहिले पेस गरौँ भन्ने चाहिँ म डेफिनेटली म वेटिङमै छु यसको, किनकि अरू यस अगाडिको म्युजिक भिडियोहरूभन्दा यो अलिकति पृथक नै, अलिकति छुट्टै किसिमको एउटा मेरो आफ्नै अभिनय पनि रहेको छ, र छुट्टै किसिमको एउटा गाना पनि, गानादेखि लिएर एउटा टिम वर्क होइन, छुट्टै किसिमको रहेको छ, र म एकदमै वेटेड छु यसमा चाहिँ। ल दिपा दमन्ता, म्युजिक भिडियो गर्दाखेरि रमाइलो के भयो भनिदिनुहोस्? रमाइलो हामीलाई अब डान्स गर्दा रमाइलो भयो, स्टेप गर्दा, अनि दिदीहरूसँग बसेर खाँदा, अनि डान्स गर्दा, अनि मिलन सरसँग त्यस्तै भएर एकदम राम्रो होइन। ओके, ल मैले त त्यो गीतमा धेरै जसो स्टेप गरेको छैन, किनकि मैले यो नराडी भन्नुपर्दा मलाई त्यो धेरै नाच्नै आउँदैन, अनि त्यहाँमाथि हाम्रो दुई दिनको मात्रै प्र्याक्टिसले मलाई पुग्दै पुगेन किनकि मलाई चाहिँ यो एक जुग चाहिँ प्र्याक्टिसै गर्नुपर्छ। म गीत गाउँछु, तपाईँहरूले थोरै देखाइदिनुहुन्छ स्टेप, मेन के भन्छ त्यसलाई, सिग्नेचर स्टेप। ओके, लेडिजहरूको मात्रै गर्ने तपाईँ पनि पन्जिनुहोस्, किनकि अब हुन्छ होला केटीहरूले मात्रै गर्छन्, किनकि उहाँहरू त टिकटक क्विनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई त्यो गाह्रो कुरा भएन। कहाँदेखि जाउँ? अमिलो निबुवादेखि। 1 2 3 गो। अमिलो निबुवा खाउँला साँधेर, अमिलो निबुवा खाउँला साँधेर, वैसैमा हिँड्ने हो जोडी बाँधेर, वैसैमा हिँड्ने हो जोडी बाँधेर। कतिको जोडी बाँध्ने प्रस्ताव आउँछ? अब त मैले बहिनीहरू भन्छु तपाईँहरूलाई, होइन? त्यही हुनाले मलाई प्रेमको बारेमा खुलेर त्यति क्वेसन गर्न दाईको नाताले पनि पाचे हुँदैन, तैपनि आज चाहिँ मैले सोधेँ। त्यस्तो त आउँदैन, जस्ट अब यता कुरा यता सोध्छु, यता कति आउँछ? यता आउँछ, उहाँले नहेर्नु भएको मेसेजहरू पनि उहाँले मलाई पनि पठाइरहनु भएको छ, अनि भनिदिनु, मेरो मेसेज कन्भे गरिदिनु भनेर पनि आउनुहुन्छ। अब हामी चाहिँ धेरै माया गर्छु गर्छु, अब हामी चाहिँ अब एज अ फ्यान भन्नुभयो भनेर अनि सोध्छौँ। एज अ फ्यान मात्रै आउँछ? हजुर, एज अ फ्यान भन्दा पनि म उनको लागि ज्यान बन्न तयार छु होइन, म भेट्न आउँछु, भेटौँ न हो, त्यस्तो टाइपको हुन्छ, तर हामी के अरे उहाँहरूलाई हुन्छ नि हाम्रो एज अ फ्यानको रूपमा लिन्छ। अहिलेसम्म हुन्छ नि अलिकति क्रेजिनेस भेटिएको त्यो म्यासेजहरू चाहिँ कस्तो थियो होला? छ, बाहिर बस्नु भएकोले चाहिँ म नेपाल आउँदैछु, सँगै म्युजिक भिडियो बनाउँला, हजुरलाई पनि थाहा छ त्यो म्युजिक भिडियो बनाउँला,
फिल्म नै बनाउला भन्नुहुन्छ हैन हजुर हजुर त्यस्तो चाहिँ आछ पाकिस्तान देखि मेसेज आउँछ इन्डिया देखि मेसेज आउँछ हजुर हजुर नेपाल पनि आउँछ नि हैन इन्डिया पाकिस्तान देखि तपाईहरुलाई एला अलि धेरै आउँछ इन्डियन भाषा तपाईको त्यो त्यति राम्रो छैन कसरी बोल्नुहुन्छ उठाउदिन कल रिसिभ गर्दिनहरुले त्यस्तै तर नेपालीहरु पनि धेरै नै हुनुहुन्छ धेरै नै मेसेज गर्नुहुन्छ हामीले देखेसम्मको रिप्लाई गर्छम देखेसम्मको फलो ब्याक गर्छम अब त्यसरी फलो ब्याकै हामी गर्नु पनि हुँदैन त्यो टाइपको हामी हाम्रो सोच चाहिँ छैन प्रिज्मा प्रिन्सीलाई चाहिँ पाकिस्तानबाट कसैले चाहिँ प्रपोज गरेर प्रिन्सीले यस भनेर पाकिस्तान बिहे गरेर गयो भने तपाईलाई कस्तो लाग्छ अब म त्यो हुनै दिदिन बर्थडे केक एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल फोन गर्नुहोस् घरमै केक आइपुग्छ मोबाइल नम्बर 9813081085 9810237227 मलाई नदिने हजुर हजुर एकदम किन मन मिल्यो भने त मैले विड्रो गरिहाल्छु नि त म थाहा छ जाँदिन जाँदैन नजाओस् भन्ने नि देशैमा बिहे गरोस् हजुर हजुर नेपाली हामी कम छौँ र होइन नेपाली केटाहरू कम हुनुहुन्छ र यताको नि सम्भावना छ यताबाट चाहिँ कतै विदेशीले उडाइदियो भने के भन्नुहुन्छ सकेसम्म त जान दिन्न अब हेरौँ कतिसम्म सकिन्छ गइ नि जाओस् भन्नेसम्म छ त्यस्तो पनि छैन दिदी सँगै बसेको सानैदेखि सँगै होस् भन्ने बिहे गरेर त कहीँ न कहीँ त जानु नै छ यसै पनि तपाईँहरू एउटा घरमा बिहे नगर्ने भनिसक्नु भएको छ कि कुरा फेरि छ होइन होइन सेम नै छ सेम नै छ होइन अडिङ नै छ अब यताको भनिदिनुहोस् त उहाँहरूलाई कतिको प्रपोज आउँछ आउँछ के अरे जस्तै अब मेरो लागि भएको मेसेजहरू उसलाई आउँछ भने उसको लागि भएको मेसेजहरू पनि मलाई आइरह हुन्छ के अरे प्रिन्सीलाई यति कन्भे गरिदिनु है भनेर पनि आइरह हुन्छ किन सिधै भेट्न सकिन्न उहाँ तपाईँको मैले धेरै मेसेजहरू भन्नाले धेरै चलाउँदिनँ कति मेसेज मैले हेर्न पाएको हुन्न कति मेसेज उसले आफ्नो हेर्न पाएको हुन्न अनि त्यहीसँग अनि हामी फ्री हुने बित्तिकै हामी अब मेसेजहरूको रिप्लाईको लागि हेर्दाखेरि अब लोड गर्दाखेरि जुन मेसेज माथि हुन्छ त्यसले हामी अब त्यही अनुसारले गइरहेको हुन्छौँ अनि त्यो गर्दाखेरि चाहिँ अब उहाँलाई गरेको मेसेज पुरानो भइसक्यो मलाई नयाँ गर्दाखेरि चाहिँ उसको मेसेज मतिर आउने भयो अब ढुक्कसँग भनिदियो होइन त दर्शकहरूलाई प्रिज्मा प्रिन्सीले अहिलेसम्म जोडी बाँधेको छैन एक एकदै जोडी बाँधेर हिँडे देखियो भने पनि दाई भाइ रहेछन् भन्ने हामीले सोचौँ है नेगेटिभ नसोचौँ रमाइलो के के थियो म्युजिक भिडियोको यो जोडी बाँध्ने गीत मैले जोडी बाँध्ने भने भएर मैले यो क्वेसन निकालेको रमाइलो धेरै छन् यसमा जस्तो अब हामीले त्यो अब कतिपय अब त्यो दुई दिन जस्तो त हामीले डान्स सिक्यौँ नि होइन त्यहाँ पनि सिक्नुभयो मलाई त त्यति सिक्यो नि होइन अब मलाई पनि कस्तो भन्दाखेरि अलिकति गाह्रै हुन्छ डान्समा अब सिक्नलाई अलिकति टाइम लाग्छ होइन त्यो स्टेप क्याच गर्नलाई तर पछि चाहिँ अब त्यो गर्दा गर्दै नै अब राम्रै होला सायद होइन अनि पछि चाहिँ म्युजिक भिडियोमा पनि तपाईँको अब एक त गर्मी पनि होइन त्यो बाहिर आउटडोरमा हामीले सुटिङ गर्दाखेरि अब लेदरको ज्याकेट पनि थियो हामीसँग होइन यति गर्मी भयो नि भित्र आमामा होइन त्यो पसिनाहरू भित्र एकदम गर्मी भयो धन्न त्यो स्टेप्सहरू चाहिँ नि अब धेरै क्याच गरेर धन्न त्यति साह्रो टेक चाहिँ नि हामीले खाएनौँ होइन अब तपाईँहरू जान्नेहरूलाई त लेदर ज्याकेट लगाएर स्टेप क्याच गर्न गाह्रो भयो भनेदेखि मलाई त त्यो ठुलो टर्चरै रहेछ नि होइन अब इन्डाइरेक्टली बुझ्दाखेरि त होइन तपाईँ पनि त धेरै राम्रो मिलेको थियो नि त हाम्रो केमिस्ट्री होइन दुईजना बिचको धन्न केमिस्ट्री चाहिँ म बायोलोजीमा कम्ती थिएँ होइन त्यो डान्सको भनेपछि मजा आयो जस मजा आयो अब फाइनली हामी भिडियो पनि हेऱ्यौँ होइन भिडियो पनि हेऱ्यौँ जस राम्रो भएको छ एउटा किसिमको अलिकति नौलोपन छ जस म्युजिक भिडियोमा होइन सबैसँग सबैको जोडी बाँध्दा छ म्युजिक भिडियोमा है भनौँ न को कसको केही छुट्या छैन किन यति धेरै चाहिँ चटपटे बनाइदिएर छन् हामीलाई घोलेर होइन यस्तो भयो होला केटाहरू दुईजना हुन्छ केटीहरू चारजना भएर होला म अब प्रिन्सी प्रिज्मालाई त चिन्छु ठ्याक्कै दिवा दमनताको केसमा चाहिँ म झुक्किन्छु ऐकोस नाचेको थिएँ भनेर होइन अब हामीले भिडियोभित्र कसको जोडी को भनेर पनि दर्शकहरूले सोचिरहनु भएको होला यदि हो भने यो सस्पेन्स चाहिँ आजै खोलिदिउँ को कसको जोडी भन्ने कुरा हामीलाई पनि तपाईँहरूसँगै सोध्नुपर्ने अवस्था भएको छ त्यो भिडियोमा दिवा दमनतासँग पनि जोडी बाँध्ने कुरा सोधौँ न होइन तपाईँहरूको के छ जोडी बाँधे नबाँधे के छ अहिलेसम्म छैन भन्नाले के भन्नाले के छैन हजुरले के जोडी बाँधा छैन भन्नुभयो त्यस त्यो जोडी बाँधा यता सोधौँ कतिको प्रपोज आउँछ दिपालाई
त्यस्तो हामीलाई चाहिँ त्यस्तो आउँदैन, अझ फ्यान भनेर आउनुहुन्छ सबैजना कमेन्टमा चाहिँ भयो, त्यस्तो गरिराख्नुहुन्छ कमेन्टमा चाहिँ, त्यस्तो म्यासेजै चाहिँ बाँधु नै भन्ने भन्नुभएको छैन। म्यारिडहरूलाई यस्तो हुँदो रहेछ है, म्यारिडलाई चाहिँ खालि बाँधु नै भन्ने हुन्छ कि, जस्तै हामीलाई किनकि त्यो नहुन नसक्ने कुरा भयो नि त, अब बाँध्ने कुरा म्यारिड भइसकेपछि त यसले चाहेर पनि जोडी बाँध्न सक्दैन भनेपछि टर्चर दिए होला क्या हामीलाई चाहिँ। तपाईँहरूलाई चाहिँ फ्यान मात्रै त्यो हुन्छ नि, माया व्यक्त मात्रै गर्नुहुन्छ, लभ प्रपोज गर्नुहुन्न? आँट नगरे होला कहिले, तपाईँहरू त रिसा पनि हुनुहुन्छ नि अलि धेरै होइन, हामी एकअर्कामा चाहिँ छौँ तर अरूसँग छैन। रिस व्यक्त गर्नुहुन्न कहिले काहीँ केटाहरूसँग झगडा परेको छैन? झगडा परेछ एकचोटि कलेजमा, ट्विन्स गोदाई भेट्यो त्यो मान्छेले, हजुर गोदाई चाहिँ भेटेन, हाम्रो गाली चाहिँ खाएको थियो एकचोटि, हजुर साथी त्यही हामीलाई पनि भनेको थिएन, साथीलाई भनेछ एकदम नराम्रो वर्ड, अनि हामीले उठेर गाली गराएको थियो त्यतिखेर अब यसरी पावर नदेखाइरहनु किनकि जोडी बाँध्न गाह्रो हुन्छ तपाईँहरूलाई होइन, पावर देखाए पनि विवाह पश्चात देखाउनु जहाँ छ त्यहाँ त भइहाल्छ नि, यता समझदारी पूर्ण आन्सर आयो। मिलनजी अब अब नरमाइलो चाहिँ के थियो भन्नुहोस्। नरमाइलो त अब यो हाम्रो होल टिमलाई थाहा भएकै कुरा हो होइन, अब कोरियोग्राफर हाम्रो गम्भीरजीको चाहिँ अब अलिकति एक्सिडेन्ट पनि भयो, त्यो हातको एउटा त्यो बम अलिकति हातमै फुट्यो, फुट्न गयो होइन, बम फुट्यो भन्दा अलि ठुलै सुन्नेलाई, त्यो हुन्छ नि त्यो कलरवाला स्मोक के भन्छ त्यसलाई होइन, त्यो चाहिँ अलिकति त्यसले गर्दा अलिकति हामीले नरमाइलो पनि लाग्यो, हामी एकदमै होइन एकछिन होल्ड पनि भयो हाम्रो सुटिङ, त्यो चाहिँ अलिकति नराम्रो अलिकति ब्याड चाहिँ घटना घट्यो। अब प्रिन्सिप्रिजमा चाहिँ कस्तो सुटिङ सेटमा पनि जहिले पनि रमाइलै गरौँ भन्ने खालको नेचरको हुनुहुन्छ क्या, अब कहिलेकाहीँ चाहिँ रिसाएको देख्न पाइन्छ तपाईँहरू होइन, आकल झुकल केही कुरा भयो भने चाहिँ त्यो भयो नै सकियो त्यहाँ वैसाध्य हुँदैन होइन, नत्र भने चाहिँ तपाईँहरू जोली मुडमा हुनुहुन्छ रमाइलो गर्नुहुन्छ, के थियो अब उहाँहरूले भने भन्दा अर्को रमाइलो कुरा चाहिँ के थियो त म्युजिक भिडियोमा? रमाइलो त कस्तो भने हाम्रो फेरि त्यही टिमसँग गर्न पायौँ होइन, त्यही हाम्रो माया जिन्दाबादकै टिम मिलन सर एड हुनुभयो, तर एउटा फ्यामिली मेम्बर जस्तो एउटा पुरै टिम होल टिम जस्तो एउटा टिम जस्तो मिलेर बनाउँदाखेरि त्यो हो मेन सबैभन्दा रमाइलो भएको चाहिँ, नरमाइलो भन्ने पक्ष नै काहीँ नभएर होला, रमाइलो सबै नै रमाइलो नै थियो, सबै नै रमाइलो रमाइलो गर्ने सबैजना टिम, अब के अरे स्टेप बिगार्दाखेरि पनि गम्भीर सर रिसाउनुहुन्न, अनि नरिसाउने भएर हामीलाई पनि सजिलो भयो, रमाइलो सबैजना एकदमै र होल टिम नै रमाइलो, अनि हामीलाई त ओके अघि ब्लास्टको कुरा निकाल्नु भयो, जुन एउटा चाहिँ पटका भिडियोलाई कलरफुल बनाउनको लागि प्रयोग गरिने पटका हाम्रो डिरेक्टर साहब गम्भीर विष्टको चाहिँ हातमै फुट्यो, त्यसपछि नढाडी गर्नुभन्दा मलाई त्यो आएको डान्स पनि आएन होइन, किन भन्दाखेरि मलाई चाहिँ अब कति धेरै भयो जस्तो लाग्यो क्या त्यो, किन प्लाट्टै हात भएर पड्केर छाला फुट्यो नि त, म भएको त रुन्थेँ होला त्यहाँ होइन, बेहोसै हुन्थ्यो होला आफ्नै हात हेरेर होइन, अनि तर उहाँले चाहिँ कति हाँसी हाँसी सहज रूपमा लिनुभयो, सहज रूपमा लिनुभयो उहाँले पनि, हामीलाई पनि एकदम एकछिन त अलिकति त्यो हुन्छ नि अलिकति जति पनि हामी त्यो भन्दा अगाडि जति पनि हामी अलिकति स्माइली हाँसेर हामी स्टेप्सहरू गरिरहेको थियौँ नि, जब त्यो घटना घट्यो त्यसपछि चाहिँ अलिकति हामी हाम्रो फेसमा पनि त्यस्तो किसिमको चाम, त्यो चाहिँ फेरि फ्लेम के अरे गीतको लास्टतिर थियो क्या, त्यो लास्टतिरको खिचाइमा चाहिँ त्यो छ, खिच्न त दिउँसो खिचेको तर लास्टतिरको चाहिँ त्यो थियो, हाम्रो 3 बजीसम्म सुटिङ भएको थियो, दर्शकवृन्दहरू 3 भन्ने बित्तिकै याद आएको कुरा, हाम्रो माया जिन्दाबादको पनि 3M भ्युअर्स कटेको छ, युट्युब भ्युअर्स चाहिँ 3M पाउनु भएको छ सबैले, र मैले तपाईँहरूलाई पनि बधाई छ, थ्याङ्क यू, तपाईँहरूको गेस्ट रोलमै त्यस्तो छ, हेर्नुहोस् अब यसमा त कस्तो होला, हाम्रो 3M भ्युअर्स पुगेको छ, यदि हाम्रो माया जिन्दाबाद रिफ्रेस हुन चाहनुहुन्छ भने यो इन्टरभ्यू हेरिसकेपछि पनि हेर्न सक्नुहुन्छ। म्युजिक भिडियोमा एकदमै डिमान्ड गर्छ अरे प्रिजमा प्रिन्सीले, एकदमै चुजी छ अरे भनेर चाहिँ भन्नुहुन्छ, मलाई पनि कतिले फोन गर्नुहुन्छ, लौ न ती नानीहरूलाई भनिदिनु पऱ्यो मेरो गीतै मन पराएनन्, यस्तो राम्रो गीत छ, मैले मन पराएँ भने हुन्छ, मेरो मलाई पनि पठाउनुहुन्छ सुरुमा, अन्त यो त राम्रो छ त भनिदिएको हुन्छु मैले, अनि उताबाट त राम्रो आएन सर, लौ न भनिदिनुहोस् न तपाईँले भनेपछि खेल्छन् कि भन्नुहुन्छ, अब मैले तपाईँहरूलाई त्यस्तो दबाब दिन्न भन्ने कुरा अन्तर्वार्तादेखि नै तपाईँहरूले खुलास्त गराइसक्नु भएको छ, एकदमै पैसामा पनि च्याप्पै चुजी पनि झ्याप्पै हो,
त्यस्तो होइन भन्नाले अब पैसाको कुरा गर्नुपर्दा चाहिँ पारिश्रमिक भन्ने कुरा हुन्छ होइन, हामीले हाम्रो अब कस्ट इन्भल्भ हुन्छ होइन, त्यही अनुसारले हामीले हामीलाई जतिको ठिक्क हुन्छ दिन पनि सजिलो, हाम्रो मेहनत अनुसार हामीलाई लिन पनि सजिलो हो त्यो तरिकाले मात्र हो लिने। अनि गीतको एकदम चुजी भन्दा पनि कस्तो हुन्छ भने हामीलाई एकदमै राम्रो लागेर ल है यो गीत चाहिँ छोड्नु हुँदैन। जस्तै अमिलो निपुवा, यो हामीलाई दीपक सिरवाल सरले हाम्रो यो गीतको सङ्गीतकार हुनुहुन्छ, उहाँले पठाउने बित्तिकै नै हामीलाई यो गीत चाहिँ हो यो गीत चाहिँ एकदमै राम्रो छ छोड्नु हुँदैन है, त्यो जब मनबाट लाग्छ तब हामी बल्ल है यो चाहिँ गर्ने भनेर लाग्छौँ कि। जस्तै हामीले योभन्दा अगाडि पनि अब माया जिन्दाबाद भयो, झुमा झुमा भयो, यो पनि एकदम मनमै छोएपछि मात्र हामीले यो चाहिँ गर्नुपर्छ है हाम्रो लागि पनि राम्रो हुन्छ, यो गीतै एकदमै क्याची छ भन्ने तरिकाले हामी जान्छौँ। अब अब सबैलाई गीत मन पऱ्यो अनि पैसाको महत्त्व कतिको हुन्छ, गीत मन पऱ्यो अनि गीत त मन पऱ्यो, अब पैसाको कुरामा कोही कुराहरू अड्क्या छ कि छैन, गीत मन परेर पनि चाहिँ त्यस्तो त्यस्तो छैन, किनकि हामी त्यसरी डिमान्ड गर्ने त त्यस्तो कुरै नै हुँदैन, हाम्रो मेहनत अनुसारको उहाँहरूले पेमेन्ट दिनुहुन्छ, त्यसमा न दिने मान्छेलाई गाह्रो हुन्छ हिचकिचाहट हुन्छ न हामी लिने मान्छेलाई हुन्छ। अमिलो निपुवाको केसमा त अब अस्ट्रेलियामा हुनुहुन्छ लिरिसिस्ट, हाम्रो चाहिँ म्युजिक कम्पोजर अमेरिका हुनुहुन्छ, हाम्रो दिप जीवन सर पनि अस्ट्रेलियामै हुनुहुन्छ, दुवैजना डिरेक्टर पनि अस्ट्रेलियामा, सङ्गीतकार पनि अस्ट्रेलियामा भनिसकेपछि त अब तपाईँहरूलाई त्यो डरै भएन कि पैसा कमाउँछ भन्ने? होइन अब कस्तो भने आफै बुझेर नै दिनुहुन्छ कि उहाँहरूले। अनि अनि कस्तो गीतको गीत एकदमै मन छुने भन्दा पनि कुनै कुनै गीत चाहिँ कस्तो हुन्छ भने मलाई मनपर्छ उसलाई मन पर्दैन, अनि जबसम्म अब मलाई मन पऱ्यो भन्दैमा उसले गर्नुपर्छ भनेर कम्पल्सन हुँदैन नि त, अनि त्यही भएर उसलाई मन परेन भने प्रिन्सीलाई मन परेर तपाईँलाई मन नपरे पनि छ छ छ छ त्यस्तो हुँदा पनि गर्दै हजुर त्यही दुवैजनालाई मन परेर पछि मात्र मात्र। ओके अब म मिलनजीसँग सोध्छु, हाम्रो के अरे म्युजिक कम्पोजर लिरिसिस्ट दीपक सिलवाल अस्ट्रेलियामा हुनुहुन्छ, र अचम्मको कुरा दर्शक वृन्दहरू हाम्रो यो भिडियो चाहिँ अनलाइन डिरेक्सन भएको हो, अस्ट्रेलियामा भिडियो कल मार्फत नेपालको मोनिटर देखाउँदै डिरेक्टरले सटहरू ओके गर्नुभएको छ। जीवन रसाइली जो चाहिँ यो गीतको सिङ्गर पनि हुनुहुन्छ, निहिता थापा चाहिँ गायिका हुनुहुन्छ, उहाँहरूसँगको रिलेसन र उहाँहरूसँगको चाहिँ तपाईँहरूको कोअर्डिनेसनको बारेमा पनि बताइदिनुहोस्। मेरो दीपकजीसँग त मेरो त्यस्तो पर्सनली त्यस्तो भेटघाट चिनजान त छैन, यही प्रोजेक्ट मार्फत नै म उहाँसँग चिनजान एउटा हुन पुग्यो होइन, एउटा हामी एउटा टिम बन्न पुग्यौँ। जीवनजीसँगको मेरो एउटा सहयात्रा धेरै लामो छ एउटा उहाँसँगको, हामीले लगभग यो कति भयो यो 8 वर्ष जस्तो भयो होला, एउटा मुभी पनि उहाँले एउटा मुभी पनि उहाँले डिरेक्सन गर्नुभएको थियो, त्यसमा म एज एन सेकेन्ड लिड। कुन थियो मुभीको नाम? माई लाइफ भन्ने थियो एउटा, माई लाइफ भनेपछि हाम्रो सुरज आडी हिरो झरना थापाजी उहाँ हिरोइन हुनुहुन्थ्यो त्यसको, लगभग यो 8-9 वर्ष भयो गएर होइन, त्यो टाइममा चाहिँ हामी त्यो त्यति बेलादेखि लिएर इभन त्योभन्दा अगाडिको केसहरू हामी पोखरामा हुँदाखेरिको उहाँ म्युजिक भिडियो एउटा डिरेक्टरै भइसक्नु भएको थियो होइन, सँगै एउटा कोलाबोरेसन हामीसँगै एउटा सहकारी काम गर्दै आइरहेको थियौँ होइन, र पछि बिचमा पनि उहाँ अब उता अस्ट्रेलियातिर हुनुभयो, म पनि यता नेपालमै बसेर आफ्नो किसिमको कामहरू मैले गरेँ, र त्यो बिचमा पनि हामी बिचमा चाहिँ उहाँको र मेरो एउटा सरसल्लाहहरू एउटा प्लानिङहरू चाहिँ भइरहन्थ्यो, त्यही बिचमा चाहिँ यो प्रोजेक्ट पनि आयो होइन, त्यसले गर्दा पनि यो प्रोजेक्टमा हामी फेरि पुनः एकचोटि काम गर्न पायौँ भनौँ। ओके दीपक के अरे जीवनजीसँगको डिरेक्सनमा म्युजिक भिडियो पनि यस अगाडि धेरै गरेँ हजुर हजुर, म्युजिक भिडियो त भइहाल्यो, त्यो लगत्तै फिल्म मुभी पनि थियो एउटा, त्यही मुभी त्यो पनि गरियो होइन, अब म्युजिक भिडियो पनि बढी नै गरेँ उहाँसँग। एकदमै उत्साहित हुनुहुन्छ दीपकजी जीवनजी सबै होइन, हामीलाई रेगुलर म्यासेज गरिरहनु भएको हुन्छ, नेपालमा हामी छौँ यद्यपि उहाँ विदेशमा काम गरिरहेको मान्छेले पनि चाहिँ सम्झाइरहनुहुन्छ, ल इन्टरभ्यूको म्यानेजमेन्ट पनि उहाँहरूले गर्नुहुन्छ, तपाईँहरू यसरी भेट्नुहोस् भन्नुहुन्छ, हामी नेपालमा बसेहरूको चाहिँ भाउ खाएर होइन किन भेट्ने भनेर यसरी बसिरहेको हुन्छ, उहाँहरूले चाहिँ कोअर्डिनेसन गरिदिनुहुन्छ। दीपा दमन्तालाई पनि यो गीतमा चाहिँ सहकार्य गराउन एकदमै गाह्रो भएको थियो भन्ने कुरा हामीलाई दीपक सिलवालले बताउनु भएको थियो किन हो किन तपाईँहरूलाई गीत मन परेन पहिला कि के भयो? होइन अगाडि अलिकति ऊ थियो त्यो ऱ्याप टाइपको त्यसले गर्दा अलिकति दमन्ता र मैले चाहिँ मन परेन भनेको थिएँ, दमन्ताले चाहिँ मन पऱ्यो भनेको थिएँ, अनि पछि गएर अनि त्यो बिचमा नराख्ने भनिसकेपछि अनि हामी ओके भएको, ऱ्याप चाहिँ बिचमा नराख्ने भनेपछि अनि हामी ओके भएको कुरामा हो नि होइन। तपाईँहरू चाहिँ पारिश्रमिकको कुरामा चाहिँ कतिको चाहिँ टाइट हुनुहुन्छ? हामी ठिकै छौँ, त्यति साह्रो पनि छैनौँ, अब
अब हामीले गरेको मेहनत अनुसार त उहाँहरूले दिनुपर्छ, एकैचोटि थोरै उमा पनि गर्न मिल्दैन, उहाँहरूले नै बुझेर गर्नुपर्ने हो यो त, होइन? अब हाम्रो परिश्रम पनि गएको हुन्छ नि त त्यहाँनिर धेरै नै, हामी दिनभरि खटिनुपर्छ अनि त्यो अनुसार दिनभरि मात्र होइन, यो त तिन बजीसम्म खटिनु परेको थियो। फर्स्ट अनुभव हो नि तपाईँहरूलाई होइन, होल नाइट सुटिङको? हजुर, रमाइलो चाहिँ एकदमै भयो, अनिन्द्राको फिलै भएन त्यस्तो, किनभने सबैजना फ्रेन्डली हुनुहुन्थ्यो अनि त्यो म्युजिक डान्सहरू गर्दा गर्दै निन्द्रा त हटिहाल्यो। अब फेरि पनि म्युजिक भिडियो गरौँ भनौँ न भन्ने चाहिँ भाषा भाषा त्यो त अब फेरि दिदीहरूसँग प्रिन्सिप प्रिजमा चाहिँ नै गर्न पाए मजा हुन्थ्यो भन्ने कि छ कि के छ मिल्यो भने अब गर्न पाए हुन्थ्यो। अमिलो निबुवा साँदेर खानु भएको छ कहिले? कहाँ छ नि, हामी पूर्वेली ठिटीहरू अमिलो निबुवा नखाने कुरा उतै उतै खानु भयो? हजुर हजुर, यता पनि खान्छौँ हामीले, यहीँ आएर पनि खानु भयो? हजुर हजुर, एकदम। कसरी बनाउँछ सान्ने, कसरी ल भन्नुहोस् त मलाई रेसिपी बताउनुहोस् त। रेसिपी सिम्पल छ, छोडाउने निबुवा छोडाउने, नुन हाल्ने, खोर्सानी हाल्ने, तेल सेल हाल्ने, होइन त्यही अनुसारको स्पाइसी निबुवा सिँगैमा नुन खोर्सानी हाल्ने, मैले छोडाउने छोडाउने त बोक्रा छोडाउने भयो होइन, अनि त्यसपछि नकाट्ने त्यसलाई बोक्रा तास्ने, त्यही त छोडाएर के छोडाउने भनेको त केस्रा केस्रा निकाल्नेलाई छोडाउने भन्छ होइन, केलाई छोडाउने भन्छ? हजुर, पहिला सुरु निबुवालाई तास्ने, त्यसपछि त्यो छोडाउने, पखाल्ने अगाडि, पखाल्ने सुरुमा पखाल्नु पर्छ, हाइजिन हाइजिन इज फर्स्ट होइन, अनि त्यसपछि छोडाउनु पर्छ, त्यसलाई मसिनो पारेर काट्नुपर्छ, अनि त्यसपछि त्यही अनुसारको इन्ग्रिडियन्ट्सहरू राख्नुपर्छ, इन्ग्रिडियन्ट्स जसरी स्पाइसी हुन्छ त्यो अनुसारले, अनि लगेर जस्तै हाम्रो अमिलो निबुवामा हजुरले लिएर पेस्ट गर्नुभएको थियो त्यसरी नै सर्भ गर्नुपर्ने हुन्छ, अनि खानु त्यसरी सर्भ गरिदिन्छ कोही हुँदैन होला है। निबुवा सान्दालाई सबभन्दा महत्त्वपूर्ण कुरा के भयो? निबुवा यसै अमिलो केही राख्नै पर्दैन, निबुवा नै चाहियो होइन पहिला त। तपाईँले साथीको निबुवा खानु भएको छ? खाएँ नि मैले, खाएँ, तर निबुवा अमिलो त हुन्छ नि, तर त्यसमा अझ त्यसलाई पक्का निबुवैको टेस्ट दिनलाई चाहिँ नि खुर्सा एउटा पिरो होइन, खुर्सानी नुन चाहिँ हाल्नु पर्छ नि, दही पनि हाल्छन् होइन? हजुर, अनि कसैले हाल्नुहुन्छ यहाँ एउटा कुरा पनि खुलासा गरिदिउँ, सिसी दादाको टेकको कारणले मेरो घाँटी एकदमै बिग्रेको थियो, मैले सातवटा निबुवा पनि खाएको थिएँ काटेको, मैले टेक खाएको। त्यहाँ कसले टेक खाएको थियो भन्दाखेरि घरि उनीहरूले खाइरहेको थियो यताबाट आउँदाखेरि, कस्तो भयो भने ठ्याक्कै चम्चा झर्यो अनि मलाई एकदमै छ होइन, एकफेर त्यहाँ अनेक अनेक कारणहरू छ, मै मात्रै छ होइन है, होइन होइन, जस्तै साथ खाएँ नि मैले, कति कति खायो होला सिसी, तपाईँले लगभग 4-5 पिस त खायो क्या र है, निबुवा निबुवा मैले मात्रै बाँड्ने काम गरेँ, उहाँहरूले चाहिँ खानु काम गर्नुभयो हो नि, त्यो निबुवाले गर्दा अहिलेसम्म मलाई खोकिनेको भएको छैन, त्यो मैले दिएको कुराहरू अलि यादगारै हुन्छ क्या, त्यही भएर। तपाईँहरूले निबु खानु भएको छ साँधेको? खाएको छ। तपाईँहरू सब दुई जोडी पूर्वक है? हजुर। कुन जिल्ला तपाईँहरूको? हामी ताप्लेजुङ मोरङ। खानुभयो उतै खानुभयो कि यहाँ आएर नि? काठमाडौँमै आएर खाएको, काठमाडौँमै खानु भएन, उता त्यति बसेन हामी, काठमाडौँमै हो। निबुवा साँध्न आउँछ तपाईँलाई? आउँछ, यहाँ आएर एकचोटि साँधेको थियो होइन, 6-7 साँधेर खाएको थियौँ, त्यो त्यस पछाडि चाहिँ खाएको छैन, 6-7 चाहिँ साँधेर खाएको थियौँ। ल ठिक, तपाईँले खानु भएको छ? मैले पनि खान्छु, उसले खाएपछि मैले पनि खाइहाल्छु नि, कस्तो रमाइलो। कहिलेकाहीँ जस्तो दिपा है, दिपाले चाहिँ अलि इन्टरभ्यूहरूमा अलिक मजाले बोल्छ, अनि दमन्तालाई चाहिँ दिपाले सिकाइरहेको हुन्छ यस्तो बोल उस्तो बोल भनेर, एकदम लजाउने अलिक साई टाइपको क्या उसलाई, त्यति घरमा पनि त्यति धेरै नबोल्ने, घरबाट बाहिर पनि त्यति जाँदै नजाने, सधैँ म केही काम गर्नु भने म बाहिर निस्क्यो, म बाहिर ऊ गऱ्यो, अब कसैको फोन आयो नि एकदम, अब उसकोमा नम्बरमा फोन आयो भने मलाई ल्याएर दिन्छ, अनौठो नम्बरबाट आयो भने मलाई आएर दिन्छ बोल्नलाई, कि म बोल्न सक्छु भनेर ऊ बोल्न सक्दिनँ भने त्यस्तै चाहिँ, अनि कहिले कस्तो कस्तो छ त्यस्तो फोन चाहिँ अहिलेसम्म यस्तै इन्टरभ्यूहरूको आएको छ, अफरहरूको आएको छ, त्यस्तो चाहिँ अरू चाहिँ केही पनि आएको छैन अहिलेसम्म, अनि खालि मलाई बोल्न दिने, अनि कहिले काहीँ बानी गर्न भन्दा नै मलाई त बोल्न आउँदैन भने, बोल्न सिकेको छु है,
ल ठिक छ, अब अन्तिममा फेरि एकपल्ट गीत गाउँछौँ। अमिलो निबुवाको बारेमा सम्भवतः सबै कुराहरू नै आयो होला, चाँडै आउँदैछ, प्रतीक्षा गर्नुहोला। मिलन शङ्करजी, आफ्नो दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त? अब यहाँहरूले अहिले हाम्रो मेकिङ भिडियो पनि हामीले अपलोड गरेका थियौँ होइन, त्यो पनि हेर्नुभयो होला। अब कस्तो लाग्यो त्यो पनि होइन, अब छिट्टै नै अब सम्भवतः अब हाम्रो अब 10-12 दिनमै भिडियो रिलिज होला, यहाँहरूले पक्कै पनि हेरिदिनु हुनेछ। र यसमा केही कमी कमजोरी अथवा चाहिँ हाम्रो एउटा केमिस्ट्रीदेखि लिएर हाम्रो सबै गीतदेखि लिएर होइन सबै कुराहरू एउटा मन पराइदिनुहुन्छ भन्ने आशा छ, हेर्दै गर्नुहोला। पछिल्लो समय एउटा टिकटक बनाउनु भएको थियो तपाईँहरूले, एकदमै सबैलाई झुकाउनु भयो त्यो ऐनावाला है, म पनि अगाडि हेरेँ अनि के नौलो गरेछन्, ऐनै हेरेर त गरेछन् भनेको खुद त पछाडि त दुईजना मिसिएर चाहिँ चकितै पार्नु भयो, त्यो कन्सेप्ट कसको? यो खासमा पिजमाको कन्सेप्ट अलिक गीत यतातिर छ होइन होइन, मैले त्यस्तो होइन हुन्छ नि ठ्याक्कै आयो त्यतिखेर दुई तिन दिन अगाडि यसो गर्दा राम्रो हुन्छ कि जस्तो लाग्यो अनि यसलाई सेयर गरेर एक्चुली ट्राई गरी हेरौँ न राम्रो हुन्छ जस्तो चाहिँ लाग्थेन हामीलाई। टेक पछिको त्यो ओके सर्ट हो, धेरै टेक लिएन हाम्रो टेक, हाम्रो यस्तो भयो हाम्रो मेन भने कि हाम्रो सबै एकैचोटि त्यो ह्यान्ड मुभमेन्टहरू एउटै हुन्छ नि त अनि हामीले त्यसैलाई हाम्रो स्ट्रेन्थ बनायौँ अनि धेरै टेक लिएनौँ हामीले, त्यो ऐना जस्तो देखिन्छ कि देखिएन भनेर मात्र त्यो मिलाउनु पर्यो, स्टेपमा चाहिँ मिलाउनु परेन त्यति धेरै, फोर म्याक्सिमम् फाइभमा। अहिले गाएर गर्न सक्नुहुन्छ त्यो भने ऐना देखिन पऱ्यो नि दुईजना यत्तिकै? अँ हुन्छ हुन्छ, यसरी छ यताबाट गाउँ न गीत हामीलाई सिङ्गरहरू यताबाट ल कस्तो राम्रो है, कतिजना झुकिने होला है? के अरे कमेन्टमा पनि देखेको थियौँ हुन्छ नि, कति धेरैजनाले पनि स्टोरीमा धरिहाल्नु भएको थियो कि उहाँहरूको हामीलाई मेन्सन गरेर, के अरे एकदमै धेरै झुक्किम टाइपको, इभन बाबा पनि झुक्किनु भयो, बाबा हुनुहुन्न थियो त्यतिखेर अनि पछि बाबा एकचोटि यो भिडियो हेर्नु न भनेर भन्यो अनि हेर्दै हुनुहुन्थ्यो अनि अर्की मात्र छ त भन्नुभयो अनि पछि त म जाँदा अनि म झुक्किहारेँ क्या बाबाले। ल मलाई पनि आफ्नो कौतलता यो सोधेको क्वेसन अन्तिम मल्ला दर्शकहरूलाई के भनिदिनुहोस् तपाईँहरूको साइडबाट? हामीले एकदमै राम्रो यो हाम्रो अमिलो निबुवालाई एकदमै राम्रो बनाउने कोसिस गरेको छौँ, हाम्रो होल टिम पर्दामा हुनुभएको प्लस हाम्रो पर्दा पछाडि बस्नुभएको मिहिनेत गर्नुभएको सबैजनाले एकदमै धेरै, हामीले एकदमै धेरै मिहिनेत गरेर यो भिडियो सफल बनाउन खोजेको छौँ, सो त्यही अनुसारले सपोर्ट चाहिएको छ हामीलाई, जसरी अगाडि सपोर्ट गरिदिनु भयो त्यसरी नै सपोर्ट गरिदिनु होला अनि यसको लागि चाहिँ हाम्रो लिरिसिस्ट अनि हाम्रो कम्पोजर दीपक सिलवाल सर अनि हाम्रो सिङ्गरहरू जीवन रसाइली सर र निकिता म्याम अनि हाम्रो डिरेक्टर जीवन रसाइली सर एकदमै गम्भीर सर हाम्रो सिनेमाटोग्राफर नवराज सर एकदमै राम्रो गरिदिनु भएको छ, एकदमै राम्रो गर्नुभएको छ, त्यही अनुसारले नै हामीले यो गीतमा पर्फर्म गर्ने कोसिस गरेको छौँ, सो त्यही अनुसारको लभ एन्ड सपोर्ट पाउँछौँ भन्ने आश गरेको छौँ त्यति। ओके, दिपाद दमन्ताबाट आउँछु, तपाईँहरूले पनि पछिल्लो समय एउटा त्यो सिटी लाउनेवाला टिकटकले बजार हाइदिनु भएको थियो हजुर हजुर, त्यो त्यो चाहिँ त्यो गर्दाको अनुभव बताउनुहोस् त, कति टेकमा ओके भएको? हाम्रो त्यो पनि टेक लिनु परेन, हाम्रो पनि ऊ त अझ टिकटक नबनाउने, हामी त्यो राति भइसकेको थियो हाम्रो अनि टिकटक नबनाउने नबनाउने भनेर बसी राति पछाडि ऊ त अझ डान्स गरेर बसी राति रे पछाडि देखिएन छ क्या, त्यस्तो गर्दा नि देखिएन छ अनि यस्तो गर्दा ऊ स्याट्टै आइदिन् त, अब त्यसैले नै दर्शकहरूलाई धेरै मन भनेपछि मिलाएर गरेको होइन, त्यो होइन हामीले कोइन्सिडेन्सले नै गरेको एकैचोटि आयो, त्यतिखेर हामीले यो गीतमा के गर्ने के गर्नु के गर्नु भने अनि त पछाडि बस भन्यो अनि म यस्तो गर्छु त आइज ल भनेर अनि त्यस्तो हुँदै भएको, भिडियो क्वालिटी पनि त्यति उत्कृष्ट थिएन हजुर, त्यो एकदम रातिको थियो, अब त्यस्तै 7 बज्नै आँटेको थियो त्यतिखेरको,
अनि मैले नहाल्ने भनेको के क्वालिटी राम्रो छैन भनेर ए हालिदिने अब टिकटक भिडियो नै छैन हाल्नको लागि भनेर हामीले हालिदिएको त्यो भिडियोमा तपाईँहरूको 24,000 माथि कमेन्ट र 30,000 भन्दा माथि सेयर भएर चाहिँ मैले हिजो हेरेको थिएँ है के भने होला नि त है अब त्यहाँ खोइ अब हामीले त पढ्ने कस्तो यो त कस्तो राम्रो कन्सेप्ट एकैचोटि कस्तो त्यस्तै झुकाउने धेरै त इन्डियनको पनि आएछ होइन अनि हामीलाई हो त्यो गीतमै हामीलाई त इन्स्टातिर एकदमै स्टोरीमा मेन्सन गरेर हालिदिनु भएको थियो सबैले अनि अर्को मेचाली मेचालीमा पनि त्यसरी नै हालिदिनु भएको थियो नेपाली गीत कुनै गर्नुभएको थियो त्यस पछाडि हामीले कुन चाहिँ गराएको थियौँ खोइ मलाई यादै हुन्न अहिले धेरै टिकटक गर्छौँ हामी होइन पहिलेको भन्दा त धेरै गर्छौँ नि त गीतहरूमा त्यही भएर अलिक त्यति साह्रो यादै हुन्न टिकटक बनाउनुहोस् भनेर केही हुन्छ नि स्पोन्सरहरू चाहिँ आउनु थालिसकेको छ नि तपाईँहरूलाई आउनुहुन्छ तर इन्डियाबाट धेरै आउनु भएको छ अनि अब गीत त्यति साह्रो बनाऊँ बनाऊँ अब टिकटक नै नबनाउने खालको गीतहरू आउँछ होइन त्यसमा त्यो नै हुँदैन क्या बनाएर हाल्ने खालको गीतहरू टिकटक भिडियो बनाएर पेमेन्टहरू लिनु भएको चाहिँ छैन ल्याछौँ हामीले दुईवटा छ हाम्रो दुईवटा कन्सल्टेन्सीहरूको थियो अनि एउटा चाहिँ अर्को जुनी खैकुनीमा त्यसमा चाहिँ ल्याएको थिएँ मैले अर्को जुनी खैकुनी ल त्यो गरिदिनुहोस् त कस्तो गर्नुभएको थियो नाच्नु भएको थिएन होला नाचे थियो तर गरौँ न यसरी नै ल हामी गर्छौँ है अर्को जुनी खैकुनी कसलाई थाहा छ राख यही जुनीमा मायाले फिल्म गरौँ है डान्स गरेको थियौँ त्यही भएर अलिक गाह्रो भयो यस्तिकै भनेपछि टिकटकको भविष्य अब एकदमै राम्रो छ 18-19,000 कति फलोवर्स तपाईँहरूको भएको छ अन्तिममा अडियन्सलाई के भन्नुहुन्छ अमिलो न्यू बुवाको बारेमा चाहिँ दिदीले भने दिदीहरूले भनेअनुसार होइन हामीले पनि त्यसरी मेहनत धेरै गरेको छौँ सबैले गरेका छौँ धेरै नै अनि अब यही राम्रो हुन्छ भन्ने हाम्रो धेरै आश छ किनभने हेर्दै हामीले भिडियो हेरिसकेका छौँ नि त त्यो हेर्दै राम्रो भएको छ जस्तो आफैलाई हामीलाई नै फिल भइरहेछ अब दर्शकहरूले कस्तो मन पराइदिनुहुन्छ त्यसमा भर पर्छ अनि सकेसम्म हामीलाई सपोर्ट चाहिएको छ हजुरहरूको अनि मन पराइदिनु होला भन्ने आशा छ धन्यवाद के ल सबैको कुरा सुनियो मिलनजी प्रिजमा प्रिन्सी मिलनजी केही बाँकी रह्यो सिसिल अब हामी सबैको त सकियो होइन हामीले अन्त्यमा पनि भन्यौँ सिसिल अन्त्यमा तपाईँको भनाइ चाहिँ मेरो अन्त्य नै हुँदैन म यो भिडियो यो भिडियोको जुन हाम्रो अन्त्यमा चाहिँ सबैजना एकदमै मिलन शङ्करजीले बबालै नाच्नु भएको छ उहाँले जुन डान्स सिक्नको लागि मेहनत जति गर्नुभएको छ त्योभन्दा चाहिँ बढी नै उतार्नु भएको छ गीतमा बहिनीहरू चारजनाले यस्तो राम्रो नाचेछ विथ कोरस विथ डान्सर होइन कस्तो राम्रो देखिएको छ एउटा पार्टी भेनुमा त्यो काम गरेको थियो मेरो भनेको चाहिँ कमिक पार्टहरूमा चाहिँ होइन अलिकति एक्सप्रेसन ज्यादा खेल्ने कामहरू चाहिँ मेरो छ मैले भयङ्कर नाचेको छु भन्दिनँ कति कारणले चाहिँ मेरो स्टेपहरू पनि बिग्रिएको छ भोलि बिहान मलाई कमेन्ट आउँछ थाहा छ त्यो चाहिँ प्लिज यहीँबाट नवीन निरौलाजीलाई भन्न चाहन्छु मलाई बचाउनुहोस् हाम्रो एडिटर हुनुहुन्छ अनि त्यसपछि एकदम मजा आयो तपाईँहरूसँग काम गर्दाखेरि म त म्युजिक भिडियोमा नयाँ नयाँ छु मैले त यस अगाडि 2-3 म्युजिक भिडियो गरेँ हाम्रो माया जिन्दाबाद सहित 3 म्युजिक भिडियो त्यही पनि एउटा स्याड म्युजिक भिडियो गरेको थिएँ अलिकति मलाई रमाइलो भनेपछि अलिकति अभिनय बढी गर्नुपर्ने गीतहरूमा मजा लाग्छ जस्तो हाम्रो माया के अरे यसरी साला काठमाडौँ त्यो गीतमा मलाई अभिनय गर्दा एकदम मजा आएको थियो मलाई त्यो अभिनयको तलसम्म गएर मैले त्यो काम गर्न पाएको थिएँ मलाई त्यस्तो गीतहरू मजा आउँछ यद्यपि चाहिँ यस डान्सिङ नम्बरहरूमा चाहिँ अरूले गरेको देख्दा अनि त्यो मिलेको देख्दा फाइनल प्रडक्ट आउँदा कति मजा लाग्ने रमाइलो हुन्छ अडियन्सहरूले माया गरिदिनुहुन्छ साथ सपोर्ट दिनुहुन्छ भन्ने लागेको छ र सबैलाई साथ सपोर्ट दिनुहोस् तपाईँहरूले रुचाउनु भएको टिकटक मार्फत रुचाउनु भएको दुई जोडी ट्विन्सहरूलाई माया गर्नुहोस् मिलनजीलाई माया गर्नुहोस् सबैलाई माया गर्नुहोस् दिपकजीलाई धेरै धेरै धन्यवाद जसले चाहिँ मलाई चाहिँ शिशिरजी यो गीतमा तपाईँ अगाडि डिरेक्टर बन्न पर्ला त्यो चाहिँ यो सुटिङ स्पटमा खिचिने गीत हो डिरेक्टर बन्न पर्ला त्यसपछि तपाईँले चाहिँ अगाडि एक्सन भन्ने पछाडि कट भन्ने तपाईँ भागै चट हुन्छ भनेर भन्नुभयो त्यति मात्रै त नगरौँ सर होइन सकेसम्म नाचौँ न होइन सकेसम्म कसरी हुन्छ मिलाएर लैजाउँ ल म्युजिक भिडियो चाहिँ
यसरी गरौँ होइन, उहाँहरूले दिने पारिश्रमिक मलाई त्यही नै हुन्थ्यो होला। यद्यपि मैले नै चाहिँ हुन्छ नि म्युजिक भिडियो भरि नै गरौँ, केही राम्रो कथा बुनेर गरौँला भनिसकेपछि उहाँले एकदमै राम्रो कन्सेप्ट चाहिँ हाम्रो गम्भीर विष्टले ल्याउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद, जीवनजीलाई पनि धेरै धेरै धन्यवाद, यही नै भन्न चाहन्छु। र थ्याङ्क यू तपाईँले मलाई प्रश्न सोधिदिनु, कसले सोधिदिएला भइरहेको थियो। फेरि एकपल्ट गीत गाउने अनि त्यसपछि छुट्टिने, अन्तमा केही बाँकी छैन नि है? छ केही छुटपुट छ केही छ छैन छ दिपा दमन्ता? घरमा मम्मीलाई गएर भन्नुपर्ने कुरा नि भन्नुहोस्, किनकि मम्मीले सिधै सुन्नु पाउनुहुन्छ। ल केही नै होइन, मैले जोक गरेको। ल अब गीत गाउँ ल, फेरि गीत गाउँ। केटीको पाठ आउँछ तपाईँहरूलाई? आउँछ नि। केटीले के भन्नुहुन्छ अरे? जे पाए त्यही टपटी, त्यही टपटी पि कहिले नचाख्नु, र कान्छा आफ्नो मनलाई सम्हालेर राख्नु। ल त्यो केटीको जाउँ है त अब चाहिँ ल। 1 2 3 go. जे पाए त्यही टपटी पि कहिले नचाख्नु, जे पाए त्यही टपटी पि कहिले नचाख्नु, हेर कान्छा आफ्नो मनलाई सम्हालेर राख्नु, अमिलो निबुवा खाउला साधेर, अमिलो निबुवा खाउला साधेर, वैसैमा हिँड्ने हो जोडी बाँधेर, वैसैमा हिँड्ने हो जोडी बाँधेर। हस् थ्याङ्क यू बाई सबैजनालाई, धेरै धेरै माया। यो भिडियोलाई धेरै सेयर गरिदिनु होला, भिडियोको प्रतीक्षामा रहनु होला। नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल शिशिरसँग टम्मै रमाइलो।